हेलो साथीहरू, नमस्ते। म हजुरहरूको गाइड ललित कुमार सिंह। म यो ललित कुमार सिंह 5192 च्यानलमा हजुर सबैजनालाई स्वागत गर्दछौँ। खासमा आज हामी भेट भएको चाहिँ किन भनेपछि आज हामीले केही इन्टरनेसनल बिजनेसको हैन सोधिराख्ने आइराख्ने प्रश्नको बारेमा केही हामी हजुरहरूलाई बताउन गइरहेको छौँ। के कस्तो क्वेसनहरू आउँछन् हैन, कस्ता क्वेसनहरू इम्पोर्टेन्ट छन् हैन। अब कुनै त्यो हामीले सिलेबस अनुसार पनि हेर्ने भने बिबिए कोर्सतिर पियु पोखरा युनिभर्सिटीको एफिलिएटेड हैन हामीले इन्टरनेसनल बिजनेसको केही सर्ट क्वेसनहरू हजुरहरूको अगाडिमा प्रस्तुत गर्न गइरहेको छौँ। कृपया हेरिदिनु होला। ल साथी, स्टार्ट गरौँ। पहिलो क्वेसन रहेको छ, व्हाट इज आउटसोर्सिङ? यसको आन्सर जानौँ। Outsourcing is the process of hiring an external organization or individual to perform certain activities, functions or services that were previously handled by the firm themselves. So भने आउटसोर्सिङ भनेको के हो भनेपछि अब हामीले कुनै पनि कामहरू गर्नु पर्यो, एक्टिभिटीहरू गर्नको लागि के गर्नुपर्छ, हामीलाई काम फुर्सद नभएको बेला हैन, हामीले अब काम छैन अरूलाई जुन काम हामी सोध्छौँ हैन, अरू थर्ड पार्टीलाई, हामी त्यसलाई के भन्छौँ, आउटसोर्सिङ एज अ प्रोसेस भन्छौँ। यसको इक्जाम्पल भन्नु भने सिजी कम्पनी हायरिङ लोकल फर्म्स टु म्यानेज पेरोल हैन, यो एउटा इक्जाम्पल भयो। अर्को क्वेसन चाहिँ अफसोरिङ। अब अफसोरिङ भनेको के हो? इट इज द प्र्याक्टिस अफ रिलोकेटिङ बिजनेस अपरेसन्स टु अनदर कन्ट्री, युजुअली टु टेक एडभान्टेज अफ लो लेबर कस्ट हैन, ट्याक्स बेनिफिट्सहरूको लागि पनि भन्छन् हैन। अर्को चाहिँ इन्क्रिज इफिसियन्सीको लागि होला सक्छ हैन, युनियरको डिफिनेसन भयो। यसको इक्जाम्पल भन्नुपर्ने भने युएस कम्पनी सेटिङ अप अ म्यानुफ्याक्चरिङ युनिट इन चाइना। अब त्यो चाइनामा गएर युएस कम्पनीले गयो भने त्यो एउटा अफसोरिङ भयो हैन। अर्को क्वेसन रहेको छ, वाट आर द एडभान्टेज अफ ग्लोबल आउटसोर्सिङ? यसको एन्सर रहेको छ, पहिलो हुन्छ कोस्ट रिडक्सन एन्ड कन्ट्रोलिङ। अर्को चाहिँ इम्प्रुभिङ corporate focus on core competency. अर्को चाहिँ access to professional services and reduced IT infrastructure overhead. अर्को चाहिँ enhanced supply chain efficiency. अर्को चाहिँ improved regulatory compliances. अर्को क्वेसन के आउन सक्छ भनेपछि अब अर्को क्वेसन आउन सक्ने भनेको कोलाबोरेटिभ भेन्चर र स्ट्रेटेजिक एलायन्सेस मिन्सको फरक के रहेछ? अब यसको मिनिङ जानौँ। Collaborative venture is a setup when two or more parties establish a separate business, pooling different types or similar types of resources to achieve a common business goal. यो हाम्रो के हो? कोर्पोरेट भेन्चरको डिफिनेसन हो। अर्को चाहिँ अब स्ट्रेटेजिक भेन्चर भनेको के हो? स्ट्रेटेजिक भेन्चर इज द फर्म अफ फर्मल पार्टनरसिप बिट्विन टू or more business who run independently and agrees to corporate critical business need while staying separate organization हैन। यो चाहिँ अब स्ट्रेटेजिक एलायन्सको मिनिङ हो। यसको मतलब चाहिँ अब काम गरेको बेला हेल्प गर्ने हैन, क्रिटिकल कन्डिसनहरूमा हैन, तर बेग्लै बस्ने, बेग्लै एन्टिटी लिएर बस्नेलाई हामी के भन्छौँ? स्ट्रेटेजिक एलायन्स भन्छौँ। अर्को इम्पोर्टेन्ट क्वेसन रहेको छ, वाट इज द डिफरेन्स बिट्विन एफडिआई एन्ड पोर्टफोलियो इन्भेस्टमेन्ट? यो धेरै सोधिराखेको क्वेसन हो। अब यसको डिफरेन्स जानौँ। पहिलो नेचर अनुसार जानौँ। एफडिआई भनेको फिजिकल एसेटमा हुन्छ, जस्तै फ्याक्ट्रिज, मेसिनरी, सब्सिडिज। अनि पोर्टफोलियोको नेचर हुन्छ चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट्समा हुन्छ, जस्तै कि सेयर, बोन्ड, म्युचुअल फन्ड्स। अर्को बेसिस हेर्नु भने रिस्क भनेपछि एफडिआईमा रिस्क हाई हुन्छ भने पोर्टफोलियो इन्भेस्टमेन्टमा लो हुन्छ। अर्को चाहिँ ड्युरेसन चाहिँ एफडिआईको लङ हुन्छ अनि पोर्टफोलियो इन्भेस्टमेन्टको सर्ट हुन्छ। अर्को स्टेबिलिटीमा हेर्नु भने एफडिआई मोर स्टेबल हुन्छ भने पोर्टफोलियो इन्भेस्टमेन्ट लेस स्टेबल हुन्छ। अब अर्को क्वेसन के छ भने वाट आर द प्यारामिटर्स अफ चुजिङ अ स्ट्रेटेजी? एउटा स्ट्रेटेजी चुज गर्न हामीले के कुरामा ध्यान दिनुपर्छ? यसको सिम्पल फर्मुला हो एबिसिडी। एबाट एभाइलेबिलिटी हुन्छ, बीबाट बिलिभेबिलिटी, सीबाट कम्युनिकेबिलिटी अनि डीबाट डिलिभरेबिलिटी हैन, एउटा भइहाल्यो। अर्को रहेको छ वाट इज लिगल सिस्टम? अब लिगल सिस्टम के छ त?
अब legal system is the integration of law, code of conduct, human rights and procedures that a country citizen must follow and maintain it, जस्तै कि कोर्ट एन्ड अर्को रहेको छ एक्टर्स इन पोलिटिकल एन्ड लिगल सिस्टम। अब को एक्टर हुन्छ नि त पोलिटिकल र लिगल सिस्टममा। अरू एउटा हुन्छ गभर्मेन्ट, अर्को रिजनल ब्लक्स, अर्को चाहिँ इन्टरनेसनल इन्स्टिट्युसन्स, अर्को चाहिँ मल्टिनेसनल कम्पनीज, अर्को चाहिँ स्पेसल इन्ट्रेस्ट ग्रुप। अर्को क्वेसन रहेको छ वाट इज ड्युनिङ इलेक्ट्रिक थ्योरी अफ इन्टरनेसनल प्रोडक्सन, जसलाई हामी ओसिआई थ्योरी पनि भन्छौँ। यसको सिम्पल मिनिङ हो दिस थ्योरी इज द कम्बिनेसन अफ ओनरसिप एडभान्टेज थ्योरी, कन्ट्री स्ल्यास लोकेसन एडभान्टेज थ्योरी एन्ड इन्टरनलाइजेसन एडभान्टेज थ्योरी। यो तिनवटा थ्योरीले मिलेर बनेको हुन्छ, तिनवटा त्यही हो ओसिआई भनेको। दिस इज डेभलप बाई जन ड्युनिङले यसले बनाएको हो, डेभलप गरेको। अर्को रहेको छ वाट इज लियोन्टिफ प्याराडक्स थ्योरी होइन। यसको मिनिङ रहेको छ लियोन्टिफ प्याराडक्स थ्योरी इज अ इकोनोमिक कन्सेप्ट प्रपोज बाई व्यास्ली लियोन्टिफ विच कन्ट्राडिक्टेड द हेक्सर अन हिल थ्योरी अफ इन्टरनेसनल बिजनेस। जस्ट जुन हेक्सरको जुन थ्योरी थियो त्यसको जस्ट अपोजिट रहेको छ। ही फाउन्डेड द्याट द केस वेयर युएस वाज एक्सपोर्टिङ हाई लेबर एन्ड स्किल इन्टेन्सिभ प्रोडक्ट्स इन एक्सचेन्ज फर क्यापिटल इन्टेन्सिभ प्रोडक्ट। त्यही हो मतलब कि यसले भन्छ कि जुन यो भनेको कन्सेप्ट के हो भनेपछि हाई लेबर र स्किल इन्टेन्सिभलाई के गर्ने एक्सपोर्ट गर्ने, अनि इम्पोर्ट चाहिँ के गर्ने क्यापिटल इन्टेन्सिभ प्रोडक्टलाई के गर्ने इम्पोर्ट गर्ने लिने। अर्को इम्पोर्टेन्ट क्वेसन रहेको छ इन्टरनालाइजेसन थ्योरी। इन्टरनालाइजेसन थ्योरी भनेको के हो? अब यसको रहेको छ अकर्डिङ टु दिस थ्योरी फर्म्स ट्रान्सफर देयर सुपेरियर टेक्नोलोजी, इन्टेलेक्चुअल प्रपर्टी और superior knowledge to a foreign subsidiary and obtain higher return or fee in form of licensing or franchising। यसको यो इन्टरनेसनल थ्योरीको कन्सेप्ट 2 मार्कमा आउँछ। अर्को चाहिँ डिफ्रेन्स बिट्विन सोच्छ सक्छ हामीलाई जोइन्ट भेन्चर्स र स्ट्राटेजिक अलायन्सको के हो। यसको बेसिसमा एउटा छ ड्युरेसन। ड्युरेसनमा जोइन्ट भेन्चरको लङ ड्युरेसन हुन्छ भने स्ट्राटेजिक अलायन्सको सर्ट ड्युरेसन हुन्छ। अर्को फ्लेक्सिबिलिटीमा चाहिँ यो लेस जोइन्ट भेन्चर लेस फ्लेक्सिबल हुन्छ भने स्ट्राटेजिक अलायन्स मोर फ्लेक्सिबल हुन्छ। अर्को कमिटमेन्टमा चाहिँ जोइन्ट भेन्चर मोर कमिटेड टु द वर्क हुन्छ भने स्ट्राटेजिक अलायन्समा त्यो अलिक कमै हुन्छ होइन। अनरसिप चाहिँ जोइन्ट भेन्चरमा सेयर गरिन्छ भने स्ट्राटेजिक अलायन्समा सेयर गरिँदैन। फ्लेक्सिबिलिटी चाहिँ अब जोइन्ट भेन्चरमा लेस हुन्छ भने स्ट्राटेजिक अलायन्समा मोर हुन्छ, हाई हुन्छ। अर्को चाहिँ रहेको छ इम्पोर्टेन्ट क्वेसन स्किमिङ स्ट्रेटेजी भर्सेस पेनिट्रेसन स्ट्रेटेजी। अब स्किमिङ स्ट्रेटेजी भनेर पेनिट्रेसन स्ट्रेटेजीमा के फरक छ? यसको बेसिक्समा जाऊ। पहिला मिनिङ रहेको छ सेटिङ अ हाई इनिसियल प्राइस फर अ न्यू प्रोडक्ट गऱ्यो भने त्यसलाई हामी स्किमिङ स्ट्रेटेजी भन्छौँ। अर्को चाहिँ सेटिङ अ लो इनिसियल प्राइस टु इन्टर द मार्केट, हामी त्यसलाई पेनिट्रेसन स्ट्रेटेजी भन्छौँ। अब यसको कम्पिटिसन स्किमिङ स्ट्रेटेजीको कम्पिटिसन लो हुन्छ किनकि यसले धेरै जस्तो मान्छेले सुरुमै हाई प्राइसमा बेच्दैन, अलि मिडियम खालको हुन्छ चाहे लोमै बेच्छ होइन। तर पेनिट्रेसन स्ट्रेटेजीमा फेरि के हुन्छ भने हाई हुन्छ। अर्को चाहिँ प्रफिट स्किमिङ स्ट्रेटेजीको प्रफिट हाई हुन्छ किनकि त्यो पहिल्यै हाई प्राइसमा बेच्न खोज्छ, तर पेनिट्रेसनमा के हुन्छ लो हुन्छ किनकि त्यो लो प्राइसमा बेच्न खोजेको हुन्छ। अब अर्को रहेको छ इम्पोर्टेन्ट क्वेसन वाट इज डम्पिङ। डम्पिङ इज द प्र्याक्टिस इन अ international business in which goods are sold at lower price than its original normal value. It is done to gain market share or eliminate competition in foreign country. अर्को रहेको छ वाट आर द ड्राइभर्स अफ मार्केट ग्लोबलाइजेसन। मार्केट ग्लोबलाइजेसनलाई कसले ड्राइभ गर्छ नि त? पहिलो रहेको छ रेगुलेटरी एसोसिएसन्स, जसमा पर्दो रहेछ लिबरलाइजेसन पर्छ, डिरेगुलेसन पर्छ होइन। अर्को चाहिँ प्राइभेटाइजेसन पर्छ। अर्को चाहिँ इन्स्टिट्युसनलाइजेसन पनि पर्छ। अर्को फ्याक्टर चाहिँ टेक्नोलोजिकल फ्याक्टर हुन्छ। अर्को चाहिँ बिजनेस टेक्निक्स एन्ड माइक्रो फाइनेन्स इन्स्टिट्युसन हुन्छ। आजको लागि यति गरौँ। कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।